नमस्कार दर्शकबिन, टक टाइमको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकबिन, सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र यति बेला आफ्नो 8औं राष्ट्रिय महाधिवेशनको क्रममा छ। यो महाधिवेशनले माओवादीलाई वैचारिक हिसाबले, नीतिगत हिसाबले एउटा नयाँ बाटोमा लैजाने र नेतृत्वका हिसाबले पनि नयाँ नेतृत्व दिने कुरा बताइरहँदाखेरि आजसम्म तेस्रो दिन चलिरहँदाखेरि कस्तो छ महाधिवेशनको सन्देश? उद्घाटन सत्रमा विभिन्न राजनैतिक दलका नेताहरूले आफ्ना मन्तव्यहरू दिनुभयो। दोस्रो दिन अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो राजनैतिक प्रतिवेदन पेश गर्नुभयो। प्रतिवेदनको पनि सार संक्षेप लगभग आइसकेको छ। यी समग्र कुराहरूलाई हेर्दाखेरि विशेष गरी नेपालमा फेरि पनि वामपन्थी दलहरू एक हुने, अझ भन्दाखेरि माओवादी घटकहरू एक हुने सम्भावना यो महाधिवेशनले कतिको बनाउँछ र यो माओवादीको महाधिवेशनले के सन्देश दिन्छ विशेष गरी कम्युनिस्टहरूलाई, माओवादी विचारधारा बोक्ने नेता, कार्यकर्ता र समर्थकलाई? मुख्यतः यसै विषयमा केन्द्रित रहेर आज हामी यो कार्यक्रम गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेकपा माओवादी क्रान्तिकारीका नेता हरिबोल गजरेल। गजरेलज्यू, स्वागत छ यहाँलाई। हरिबोल होइन, सिपी गजरेल, माफ गर्नु होला। हजुर, यहाँले उद्घाटन सत्रमा जुन मन्तव्य दिनुभयो, माओवादी केन्द्रको उद्घाटन सत्रमा, त्यो उद्घाटन सत्रको मन्तव्यलाई लिएर फेरि चाहिँ पुष्पकमल दाहाल प्रचण्डले यहाँले व्यक्त गरेका विचारलाई सम्बोधन पनि गर्नुभयो। यी दुवै कुरालाई एकै ठाउँमा राखेर विशेष गरी कम्युनिस्ट घटकहरू र यो वृत्तको पछिल्लो बहस हेर्ने हो भने चाहिँ अब पूर्व माओवादीहरू नजिक भएका हुन् कि मिल्न खोजेका हुन् कि भन्ने सङ्केत, सन्देश दिएको बुझिन्छ। यहाँले के देख्नु भएको छ? कता जाँदैछ कम्युनिस्ट घटकहरूको आन्दोलन, माओवादी आन्दोलन? अब मैले त्यो उहाँहरूको महाधिवेशनको दौरानमा दिएको शुभकामनामा चाहिँ केही कुराहरू, एकता सम्बन्धी कुरा पनि मैले उठाएको थिएँ। हजुर, किनभने यो प्रश्न प्रचण्डजीले बारम्बार पहिले पनि उठाउनु भएको हो, अरू धेरैले पनि उठाएका छन् र यो चाहिँ धेरै जिज्ञासाको विषय पनि बनेको छ। हजुर, त्यसकारण त्यो विषय त्यहाँ राख्दाखेरि उचितै होला भन्ठानेर मैले त्यो कुरालाई त्यहाँ राखेँ र त्यहाँ चाहिँ राख्दाखेरि मैले त्यो कुरा प्रष्ट गरेको छु कि अब जहाँसम्म माओवादीहरू या पूर्व माओवादीहरूको एकताको कुरा हो, त्यो पूर्व माओवादीको एकता भावनात्मक कुरा मात्रै होइन। त्यो भावनाबाट मात्रै पार्टी एकता नि हुँदैन, पार्टी फुट्दा नि फुट्दैन। त्योसँग सम्बन्धित चाहिँ विचार हुन्छ, राजनीतिक लाइन हुन्छ, सिद्धान्त हुन्छ, कार्यदिशा हुन्छ, यी सबै कुराहरू हुन्छन्। र यदि साँच्चै नै प्रचण्डजीहरूले अथवा माओवादी केन्द्रका साथीहरू जो एकताको पक्षमा अहिले बोलिरहनु भएको छ, उहाँहरूले साँच्चै एकता चाहिँ नि गर्न खोजेको भए यो महाधिवेशन एउटा अवसर पनि हुन सक्थ्यो उहाँहरूको लागि। किनभनेदेखि त्यसले लाइन तय गर्ने त महाधिवेशनले हो। त्यसकारण चाहिँ यो कार्यदिशा लगायतका सबै कुराहरूको निर्णय चाहिँ महाधिवेशनले गर्ने भएको हुनाले त्यही महाधिवेशनको अवसरमा चाहिँ यो कुरालाई राख्दा उचित होला भनेर मैले त्यो कुरा राखेको थिएँ। त्यहाँ अब धेरै कुराको व्याख्या गर्ने कुरा भएन, मैले 3टा विषयहरू राखेको थिएँ। अब यदि हामी चाहिँ उहाँले जो पटक पटक चाहिँ एकताको कुरा उठाउनु भएको छ, पूर्व माओवादीहरूको एकता, हामी त सबै क्रान्तिकारी सच्चा कम्युनिस्टहरू नै एकता हुनुपर्छ। पूर्व माओवादी मात्रै किन, अरू अन्तबाट आएका भए पनि क्रान्तिकारी कम्युनिस्टहरूको ध्रुवीकरण चाहिँ एकीकरण हुनुपर्छ भन्ने पक्षमा छौँ। ल, अब माओवादी पूर्व माओवादीकै एकताको कुरा गर्ने, सुरुवात त्यहाँबाट गर्ने हो भने पनि त्यसको निम्ति मैले 3टा आधारभूत कुराहरू भनेको थिएँ। एउटा चाहिँ हामीले जनयुद्ध सुरु गर्नुभन्दा अगाडिको ठिक्क अगाडिको बैठकमा जुन प्रतिबद्धता हामीले जाहेर गरेका थियौँ, जनयुद्ध सुरु गर्नुभन्दा अगाडि हामी जनयुद्धलाई यहाँ पुर्याएर टुङ्ग्याउँछौँ भने त्यो प्रतिबद्धता चाहिँ अब खास गरेर माओवादी केन्द्रले प्रतिबद्धता छाडे जस्तो भएको छ, पूर्ण रूपले छाडे जस्तो लागिरहेको छ। त्यसकारण मैले के भने त्यसलाई पुनर्स्थापित गर्नु पर्यो। एउटा त्यो हुने भयो। दोस्रो कुरा के हुने भयो भनेदेखि अहिले चाहिँ जनतामा ठुलो निराशा छ र एउटा फ्रस्ट्रेसन छ युवाहरूमा पनि, र चाहिँ अब नेपालमा चाहिँ परिवर्तनै हुँदैन। अब त्यो जनयुद्ध त्यत्रो चाहिँ लगभग 30,000 सेनाहरू चाहिँ जनसेना बनाउँदाखेरि अब ग्रामीण इलाकामा चाहिँ जनसरकार चाहिँ सञ्चालन गर्दाखेरि त जनयुद्ध
त्यसले केही परिवर्तन ल्याउन सकेन। आखिरमा गएर त्यही आम नागरिकको जनजीवनमा त्यसको परिवर्तन केही पनि भएन भनेपछि त अब पनि परिवर्तन होला भन्ने के आशा गर्ने? अब त कसैसँग सेना पनि छैन, त्यस्तो माओवादी जस्तो पार्टी पनि छैन, केही पनि छैन भने त अब आशा गर्नै पर्दैन भनेर जो मान्छे निराश भएका छन् र हामीले जुन भनेका थियौँ प्रतिबद्धता जाहेर गरेका थियौँ त्यो प्रतिबद्धताबाट हामी चुकेका छौँ। त्यो प्रतिबद्धतालाई हामीले लागू गरेनौँ, लागू गर्न पर्यो। त्यो भनेको एउटा विषय के हो भने अहिले जो ठुलो भ्रम भइरहेको छ यो आखिरमा गएर यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र के हो? यो क्रान्तिको उपज हो, त्यसकारण यसको रक्षा गर्नुपर्छ भन्ने पनि छ। होइन, यो त त्यो चाहिँ क्रान्तिको मागै होइन, यो त अर्कै चिज ल्याएर चाहिँ यो क्रान्तिको त्यसलाई चाहिँ विस्थापित गर्न खोजेको हो। त्यसकारण चाहिँ क्रान्तिको माग त चाहिँ जनगणतन्त्र थियो, हुन पनि त्यही नै थियो। होइन, हामीले चाहिँ 52 साल फागुन 1 गतेको पर्चामा पनि त्यही कुरा छ, पोस्टरमा पनि त्यही छ, त्योभन्दा पछाडि हामीले भनेको कुरा पनि त्यही नै हो। हामी चाहिँ नेपाललाई जनगणतन्त्र बनाउन चाहन्छौँ र जनगणतन्त्रले नै यहाँको समस्याको समाधान गर्छ भन्ने हो। त्यो जनगणतन्त्रमा चाहिँ कमसे कम जाने बाटो खोल्नु पर्यो, जनगणतन्त्र क्लियर गर्नु पर्यो। तेस्रो चाहिँ राष्ट्रिय स्वाधीनताको प्रश्न अहिले धेरै गम्भीर भएको छ। सुस्ता महेशपुरदेखि लिएर लिम्पियाधुरा कालापानी लिपुलेखको समस्या छँदै थियो। त्यहाँ अहिले नक्सामा चाहिँ करिब हामीले चाहिँ त्यो रेखाङ्कन त गरेका छौँ, तर त्यो वास्तविक रूपमा हासिल गर्न सकेका छैनौँ। एउटा समस्या त्यो बाँकी नै छ। दोस्रो कुरो एमसिसी आएको छ। अब एमसिसी त त्योभन्दा डरलाग्दो राष्ट्रघात यसले निम्त्याउँछ भन्ने लागेको छ हामीलाई। त्यसकारण राष्ट्रघाती चाहिँ एमसिसी सम्झौता खारिज गर्नुपर्ने छ। यो कुरामा पनि क्लियर हुनु पर्यो। यी तीनटा विषयहरूमा चाहिँ स्पष्टताका साथ यो महाधिवेशन आउँछ भने अनि त्यहाँबाट त्यसले के हुन्छ, वार्ताको ढोका खोल्छ। किनभने अहिले त ढोकै बन्द छ, अहिले त वार्तै चलिरहेकै छैन। त्यसले चाहिँ के गर्छ, वार्ताको वातावरण बनाउँछ। त्यसपछि बिस्तारै चाहिँ पार्टी एकता होला, नभए संयुक्त मोर्चा होला। त्यस पछाडि हजुर त्यो उद्घाटन सत्र पछाडि हिजो प्रचण्डको प्रतिवेदन आयो र प्रचण्डको प्रतिवेदनमा केही विषयहरू यहाँले उल्लेख गरेका ती विषयहरू थोर बहुत केही न केही हदसम्म सम्बोधन भएर आएका छन्। इभन त्यो एमसिसीकै कुरा गर्ने हो भने पनि यही अवस्थामा जस्ताको तस्तै एमसिसी पारित गर्न सकिँदैन। त्यसलाई राष्ट्रिय हित अनुकूल बनाएर आवश्यक संशोधनसहित विदेशी ऋण या सहयोग लिँदै नलिने भन्ने त हुँदैन भन्ने कोणबाट आएको छ भनेपछि प्रतिवेदन आउँदै गर्दा र आज अब विभिन्न समूहमा उहाँहरूको छलफल चलिराखेको छ प्रतिवेदनका उप धारणा बनाउने कुरा, कस्तो सङ्केत देख्नुहुन्छ? यहाँले भनेका ती विषयहरू अगाडि बढ्ने र एउटा माओवादी घटकहरूको या वाम ध्रुवीकरणको एकीकरणको सम्भावना यो महाधिवेशनले खोल्ला त? अब हुन त त्यो डकुमेन्ट फाइनल भएको छैन। त्यो अहिले चाहिँ मस्यौदा को रूपमा त्यो छलफल भइरहेको छ। फाइनल त के हुन्छ त्यो भन्न सकिँदैन। महाधिवेशन सकिएपछि पारित गर्ने के पारित हुन्छ, क्या संशोधन होला, त्यहाँ के होला, होइन त्योभन्दा अगाडि नै बोल्न पनि ठिक भएन। त्यो अब दस्तावेज पनि हामीलाई उपलब्ध पनि छैन। तर प्रचण्डजीले त्यही दिन मैले बोलिसकेपछि अन्तिममा उहाँले चाहिँ जुन कुराहरू राख्नुभयो त्यसले चाहिँ के गर्छ भने तिनलाई सम्बोधन गर्न सकेको छैन, गर्न सकेन भन्ने छ मेरो बुझाइ। पहिलो कुरो त के छ भने उहाँले त्यो प्रतिबद्धता जो जाहेर गरेको हो हामीले त्यो प्रतिबद्धताप्रति चाहिँ त्यति चाहिँ दृढता देखाउनु भएन। त्यो ठिक छ, त्यो प्रतिबद्धता अहिले पनि जाहेर गर्नुपर्छ भन्नु भएन उहाँले। अर्को कुरो जनगणतन्त्रको विषयमा उहाँको चाहिँ अर्कै नै व्याख्या भयो। उहाँले लोकतान्त्रिक गणतन्त्रै हो, त्यसैको रक्षा गर्नुपर्छ। अहिले चाहिँ प्रतिक्रान्ति त त्यसका विरुद्ध हुँदैछ, त्यसकारण चाहिँ त्यसका विरुद्ध लड्नुपर्छ अब। र त्यो व्यवस्थालाई अहिले हामीले रक्षा गर्नुपर्ने त्यही हो, किनभने क्रान्तिबाट जनताको रगत बगेर आएको व्यवस्था त्यही हो। त्यसकारण त्यसको रक्षा गर्नुपर्छ भनेपछि त कुरो त अर्कै भयो। यहाँ भ्रम पर्ने कुरै त्यही छ। उहाँले बारम्बार चाहिँ जुन कुराहरू भन्नुहुन्छ यो चाहिँ क्रान्तिबाट आएको हामीले मागेकै त्यही हो भनेर, त्यो हुँदै होइन, त्यो ऐतिहासिक तथ्य नै होइन। त्यसरी त्यसलाई डिस्टोर्ट गर्नु हुँदैन। किनभनेदेखि स्पष्ट रूपले समाजवादमा नै हो। तर अब यति बेला हामी जुन जनयुद्धकालीन बाटोबाट आयौँ, यदि यो शान्तिपूर्ण राजनीतिमा सिफ्ट नगरिएको थियो भने त्यसले कति जनधनको या रगत बग्थ्यो त्यसको आकलन गर्न कठिन छ। तर त्यसले उपलब्ध गरेका केही हदसम्म यी उपलब्धिहरू हुन्, यहाँबाट टेकेर अब अगाडि जाने हो भन्ने उहाँको व्याख्या पटक पटक सुन्न पाइन्छ, होइन? यसलाई कसरी लिने? अब त्यसो त यहाँले भने जस्तो जनगणतन्त्रमा जानका लागि चाहिँ यो महाधिवेशनले
कसरी सम्भव छ त? कुन बाटोबाट कसरी जाने त? अब यो चाहिँ जनधनको क्षति के हुन्थ्यो भन्ने कुरा चाहिँ त त्यो अहिले हाइपोथेटिकल कुरा भयो। हामीले त्यो नगरे भए के हुन्थ्यो? जनयुद्धका पछिल्ला चाहिँ फौजी आक्रमणहरूमा एकपछि अर्को असफलता बेहोर्दै गरेको, ठुलो सङ्ख्यामा रगत बग्ने गरेको, त्यसलाई हेर्ने हो भने चाहिँ हो कि क्या हो भन्ने त देखिन्छ। हो, अब त्यो चाहिँ अब अहिले समग्र रूपमा कुनै ब्याटलहरू त एउटा ठुलो युद्धमा ब्याटलहरू हार्ने कुरा भइहाल्छ। कुनै हारिन्छ, कुनै जितिन्छ। कुनै हारिएको थियो, कुनै जितिएको पनि थियो। फेरि हार्ने जित्ने भइरहन्छ ब्याटलहरू चाहिँ। समग्र युद्धको कुरा गर्दाखेरि चाहिँ युद्ध हामीले हारिहालेको चाहिँ थिएन। हारेको भनेर कहिले घोषणा गऱ्यौँ र? हामीले कहिले पनि घोषणा गरेनौँ। सन्तुलनमा पुग्यौँ हो, हामी शक्ति सन्तुलन गरेर रणनीतिक प्रत्याक्रमण भनेको थियौँ हामीले त। हामीले फौज यहाँको चाहिँ सामरिक चाहिँ नि कार्यदिशा त हाम्रो के थियो भने यहाँ काठमाडौँमा प्रवेश गर्ने उद्देश्य के थियो भनेदेखि ढाडमा टेकेर टाउकामा हान्ने भनेको हो नि त। हजुर, त्यही योजनाअनुसार पसेको र त्यहाँ हामीले चाहिँ फेरि सफलतापूर्वक चाहिँ थानकोटको चौकी कब्जा गरेको पनि हो। हाम्रो लस नै नभइकन गरेको, त्यसलाई के मान्ने, उपलब्धि मान्ने कि नमान्ने? त्यस कारण समग्र ठिक छ, ब्याटलहरू कुनै खाराको एक दुईवटा ब्याटलहरू हारिएको कुरा हो, कहीँ जितिएको कुरा पनि थियो। भनेपछि समग्र युद्ध हारेको भनेको चाहिँ कहीँ पनि हाम्रो मूल्याङ्कन छैन अहिलेसम्म। हामीले हारेको पनि छैनौँ, तर सबै कुरा हारिसक्यौँ, केही पनि बाँकी पनि छैन अहिले। त्यस्तो अवस्थामा हामी जो पुगिराखेका छौँ, त्यहाँ कहीँ न कहीँ हाम्रो चाहिँ व्याख्या विश्लेषण पुगेको छैन। सोचाइमा त्यहाँ कहीँ चाहिँ त्रुटि छ। र यहाँको कोणबाट हेर्दाखेरि यति बेला जे छ त्यसमा केही पनि पाइराखेका छैनौँ। हामी युद्ध नहार्दै पनि चाहिँ कतिपय ब्याटल हारे पनि हारेका थिएनौँ। तर त्यहाँबाट यहाँसम्म जे आइयो यो चाहिँ खासै उपलब्धि होइन माओवादीको, अझ यहाँहरूको दृष्टिकोणमा। यो गणतन्त्र, यो सङ्घीयता, यो समावेशी लोकतन्त्र, यो धर्मनिरपेक्षता जे उपलब्धि हो भनेर एउटा पक्षले त्यसको स्वामित्व लिन खोजिराखेको छ, यहाँहरू त्यसलाई उपलब्धि मान्न चाहिरहनु भएको छैन। अन्तर्विरोध यहाँहरूका बिचमा त्यही हो? होइन, केही पनि उपलब्धि होइन भनेर हामीले भनेका छैनौँ। फेरि हामीले यो सामान्य उपलब्धि हुन्, पहिलेको तुलनामा त राम्रै भएको हो। गणतन्त्रै पनि राजतन्त्रको तुलनामा त गणतन्त्र प्रगतिशील हो नि। त्यो हिसाबले त ठिकै छ। यो कुरा चाहिँ नेपाली काङ्ग्रेसले भन्नु, एमाले भन्नु त ठिकै कुरा हो त्यो। तर जुन पार्टीले चाहिँ जनगणतन्त्रको लागि लडेको छ, घोषित उद्देश्य जनगणतन्त्रै छ, त्यसैको तयारीको निम्ति भनेर चाहिँ लडेको छ, त्यो पार्टीले अब चाहिँ लोकतान्त्रिक गणतन्त्र आउँदा ल आयो हाम्रो यही यसैको लागि लडेको भन्नु त त्यो त झुट्टा कुरा हो नि। र त्यो त जितेको पनि भएन। हाम्रो त उद्देश्यमा हासिलै भएन नि। हाम्रो जनगणतन्त्र हो, किनभने ऐतिहासिक भौतिकवादको दृष्टिकोणले चाहिँ नेपाल जस्तो देशमा चाहिँ जनगणतन्त्र आएर नै समाजवादतिर जान सकिन्छ। जनगणतन्त्र हामीले ल्याउन सक्यौँ भने शान्तिपूर्ण रूपले नै समाजवादमा हामीले चाहिँ सङ्क्रमण गर्न सक्छौँ। त्यो कुरा त चीनको अनुभवले हामीलाई देखाएको छ। त्यो आजको मितिमा गणतन्त्र या हामीले जे उपलब्धि गरिराखेका छौँ देशको चाहिँ आजको अवस्था हेर्दा, यहाँबाट यहाँले भनेको जस्तो त्यो जनगणतन्त्र या समाजवादतर्फको बाटो जो नेपालको संविधानमा समेत त्यो कुरालाई उल्लेख गरिएको छ, त्यो बाटो खन्न सक्ने सम्भावना देखिन्छ कि देखिँदैन? र त्यो बाटोतर्फ यो महाधिवेशन अथवा यहाँहरूको भोलिको चाहिँ सहकार्यको बाटो त्यतातर्फ जान सम्भव छ कि छैन? यो त अब उहाँहरूले जहाँसम्म अहिलेको चर्चा आइरहेको छ, उहाँहरूले भनेको समाजवादै अर्कै समाजवाद हो। त्यस्तो खालको वैज्ञानिक समाजवाद, त्यसलाई कमसेकम मार्क्सवादी लेनिनवादी माओवादी कोणबाट त्यसलाई वैज्ञानिक समाजवादको क्याटेगोरीमा राखिँदैन। त्यसलाई यो संविधानले आज जे परिभाषित गरेको छ। समाजवाद त थुप्रै किसिमका हुन्छन्। जस्तो चाहिँ नि कार्ल मार्क्स र फ्रेडरिक एङ्गेल्सले नै कम्युनिस्ट घोषणा पत्रमै लेखेका छन् त्यो कुरा। थुप्रै किसिमका समाजवाद हुन्छन्। सामन्ती समाजवाद पनि हुन्छ, पुँजीवादी समाजवाद पनि हुन्छ, अनि त्यहाँबाट लास्टमा चाहिँ वैज्ञानिक समाजवाद भन्नुभएको छ उहाँले। पुँजीवादी समाजवाद पनि हुन्छ, अनि त्यहाँबाट सामन्ती समाजवाद पनि हुन्छ। नेपाली काङ्ग्रेस र एमाले जस्ता पार्टीले यो संविधानमा समाजवाद उन्मुख भनेर लेख्न किन तयार भयो त? किनभने उनलाई यो सबै त्यसको स्ट्रक्चर हेर्दाखेरि चाहिँ यो पुँजीवादी समाजवाद हो, त्यो वैज्ञानिक समाजवाद होइन भन्ने कुरा कन्फर्म भएर नै उनीहरूले त्यो कुरा के झुक्किएर सही गर्न गएको त होइन उनीहरू। उनले बुझेरै गरेका हुन् र प्रचण्डजीहरूले चाहिँ बुझेरै छाड्नु भएको हो। ल अब त्यो लडाइँ अब छोडिदिएर उनीहरूकै एजेन्डा बोकेर हिँड्नु भयो। उहाँहरू आफ्नो एजेन्डा चाहिँ छाडिदिनु भयो। हाम्रो एजेन्डा त जनगणतन्त्र थियो नि। जनगणतन्त्रको लागि हामी लड्दै जाँदाखेरि के हुन्थ्यो भन्न सकिँदैन। तर कतिपयले चाहिँ ठ्याक्कै यहाँले भनेको भन्दा उल्टो काङ्ग्रेस चाहिँ पुरै प्रचण्डको या माओवादीको एजेन्डामा गयो। न त्यो गणतन्त्र, न सङ्घीयता, न धर्मनिरपेक्षता
काङ्ग्रेसको एजेन्डा थियो। काङ्ग्रेसले त संसदीय प्रजातन्त्रको संसदीय चाहिँ राजतन्त्रको कुरा गरिराख्या हो। प्रचण्डको एजेन्डामा या माओवादीको एजेन्डामा गयो भन्ने कोण पनि छ। र अहिले देशमा जे विद्यमान छ यो चाहिँ माओवादी जनयुद्ध र माओवादी आन्दोलनकै जगमा जनआन्दोलनले सृजना गरेको उपलब्धि हासिल हो भन्ने कोण पनि छ। यहाँले जुन डिफ्रेन्सेस अथवा मत भिन्नता राखिरहनु भएको छ यसलाई लिएर चाहिँ कतिपयले यहाँहरूका प्रति अलिकति कटाक्ष कडा आलोचना गर्ने गर्छन्। अलि बढी परम्परावादी यहाँहरू हुनुभयो, अलिकति चाहिँ शास्त्रीय खालको यहाँहरूको चाहिँ सिद्धान्त रह्यो, जुन शास्त्रीय सिद्धान्त नेपालमा जस्ताको तस्तै अवलम्बन गर्न सम्भव पनि छैन। र यहाँले जुन सिद्धान्त लिइरहनु भएको छ त्यसलाई उत्पात मन पराएर आम नागरिकहरू जनताहरू यहाँको पछि पनि लागेका छैनन्। त्यसैले यहाँहरू चाहिँ समय अघि यहाँहरू पछि यो देखिया छ भन्ने कोण पनि आउँछ। के भन्नुहुन्छ? त्यो चाहिँ कतिपयले नबुझेर भनेका छन्, कतिपयले चाहिँ त्यो पक्षमा नभएका विरोध गर्नेहरूले पनि भनेका छन्। जहाँसम्म नेपाली काङ्ग्रेसको कुरा हो, एउटा कुरा चाहिँ के हो भने नेपाली काङ्ग्रेसले पनि आफ्नो थोरै छोडेकै हो। हजुर। के छोडेको हो भने ऊ त संवैधानिक राजतन्त्र भन्दै आएको पार्टी हो। आखिर चाहिँ गणतन्त्र त मान्न तयार भयो हो, त्यहीँनिर भयो क्या कम्प्रोमाइज। गणतन्त्र मान्न उनीहरू तयार भयो। अनि त्यो चाहिँ नेपाली काङ्ग्रेसको नीति विपरीत थियो भन्ने कुरा त कहाँबाट नि पुष्टि भयो भने त्यसको चाहिँ संस्थापक नेता कृष्णप्रसाद भट्टराईले त पार्टी नै छाडिदिनु भयो नि त्यही इस्युलाई लिएर। त्यसकारण नेपाली काङ्ग्रेसले चाहिँ त्यो चाहिँ गणतन्त्र पछि गएर मानेको, जुन कुरा शेरबहादुरजीले त्यहाँ पछि पनि भन्नुभयो, त्यही सभामा नि भन्नुभयो, यो चाहिँ उसले गर्दा भनेको। तर त्यो भएर पनि बुर्जुवा गणतन्त्र ल्याउँदाखेरि अब त्यो चाहिँ कुन वर्ग खुसी हुने हो त, कुन वर्गको एजेन्डामा पर्छ त? जस्तो इन्डियामा त राजतन्त्र छैन नि त, त्यहाँ पनि गणतन्त्र छ होइन, लोकतान्त्रिक गणतन्त्रै भनिन्छ नि त्यसलाई त। आखिर लोकतान्त्रिक गणतन्त्र भनेको हो के हो भनेदेखि त्यो त संसदीय व्यवस्था हो, बुर्जुवा संसदीय व्यवस्था। जे नाम दिए पनि आखिर अहिले के भइरहेछ? त्यही त भइरहेछ। अहिले पहिलेको र अहिलेकोमा अन्तर के छ भने पहिला राजा अन्तर्गत थियो, राजतन्त्र अन्तर्गत थियो, अहिले राजतन्त्र छैन, त्यति मात्रै हो। तर हामीले चाहिँ जनयुद्ध लडेको फगत त्यही राजतन्त्र हटाउनको लागि मात्रै हो। अर्को व्यवस्था चाहिँ नयाँ व्यवस्था चाहिँ त्योभन्दा क्रान्तिकारी व्यवस्था ल्याउनको लागि होइन हो नि त। हामीले गरेको त त्यो हो। त्यसकारण जहाँसम्म हाम्रो चाहिँ कुरा छ, अब मान्छेले मन पराउँछन् कि मन पराउँदैनन् भन्ने कुरा चाहिँ के हुन्छ भने पहिले जनयुद्धको कुरा गर्दा नि मान्छेले त्यति मन पराउँदैन थियो। हत्या, हिंसा, यताउति, शान्ति चाहिएको छ, शान्तिपूर्ण नेपाल धेरै भन्थ्यो नि। तर जब त्यसका उपलब्धिहरू चाहिँ मान्छेले देख्दै गए अनि जनताको स्तरबाट त्यसलाई समर्थन प्राप्त हुँदै गयो र त्यो अन्तर्राष्ट्रिय समर्थन पनि त्यसले हासिल गर्यो। त्यसकारण केही मान्छेहरूले के भन्छन् त्यो त भनिरहन्छन्, जति बेला नि भनिरहन्छन्। त्यसकारण चाहिँ जहाँसम्म यो शास्त्रीय मात्रै हो कि भन्दा त यसको त प्रयोग दुनियाँमा भइसकेको छ। ती चीनमा प्रयोग भएको हो नि त। अहिले पनि चीनको नाम त जनवादी गणतन्त्र चीनबाट बदलेकै छैन, भन्दा त उनीहरू समाजवाद भन्छन्, तर जनगणतन्त्र चीन भन्छन् उनीहरू। तर व्यवहारमा उनीहरूको पनि अभ्यास अर्कैतिर छ, अर्कैतिर गयो। त्यसकारण जे होस् माओको नेतृत्वमा जुन व्यवस्था आयो त्यहाँ जनगणतन्त्रै आएको हो नि त। त्यो जनगणतन्त्रले के गर्यो भन्ने कुरा त छर्लङ्ग छ नि त। अब त्यस्तो खालको गणतन्त्र फेरि इन्डियामा पनि आयो। लोकतान्त्रिक गणतन्त्र इन्डियामा आएको हो, करिब 2 वर्षको अन्तरालमा आयो, अझ 2 वर्ष अगाडि चाहिँ भारतमा आएको हो भनेपछि तिनीहरूले के गरे त, समाजमा कति रूपान्तरण ल्याए, विश्वमा तिनीहरूको चाहिँ कन्ट्रिब्युसन के भयो भन्ने कुरा त छर्लङ्गै देखिन्छ त। अनि यसलाई हामीले चाहिँ शास्त्रीय मात्रै भन्ने कुरा आएन। शास्त्रीय त भइहाल्छ, किनभने अब त्यो त विदेशको चाहिँ नि एउटा नमुनालाई हामीले चाहिँ त्यस्तै खालको, अब फेरि हामीले भनेको जनगणतन्त्र चाहिँ फेरि चीनको जस्तो ठपक्क त्यसलाई ल्याएर कपी पेस्ट गर्न खोजेको त होइन। हाम्रो विशेषताको जनगणतन्त्र हुन्छ, कहीँ हाम्रा विशेषताका पनि। त्यसो हुँदा आज अब प्रस्थान बिन्दु अघि पनि मैले भनेको थिएँ, यो अहिलेको विद्यमान अवस्था र संविधानले जे व्यवस्था गरेको छ यो चाहिँ यहाँहरूले भनेको जस्तो त्यो समाजवादको निमित्त ठिक छ। काङ्ग्रेसले आफ्नो खालको समाजवादतर्फ लैजान जोडबल गर्ला या एमाले आफ्नो रुचिअनुसारको कुरा गर्ला। यहाँहरू कम्युनिस्ट माओवादी घटकहरू एक ठाउँमा भएर आफ्नो अनुकूलताको यहाँले व्याख्या गरे जस्तो त्यो जनगणतन्त्रतर्फ लैजानको निमित्त यो आधारभूमि हुन सक्छ कि सक्दैन, र यदि हुनसक्छ भने चाहिँ त्यतातर्फ यहाँहरूको चाहिँ भोलिको बाटो त्यतातर्फ जाने तयारी छ कि छैन, अथवा यहाँले भन्न खोजेको जस्तो फेरि पनि सशस्त्र आन्दोलनको या जनआन्दोलनको रूपबाट जाने हो, कसरी हो त?
त्यो हासिल गर्ने? अब यो हामीले भनेको जुन जनगणतन्त्र हो त्यो जनगणतन्त्र यो सङ्क्रमण भएर जनगणतन्त्र हुँदैन यो। किनभने यो त पुँजीवादी गणतन्त्र हो होइन, बुर्जुवा गणतन्त्र हो। यसलाई सुदृढ गरेर जनगणतन्त्र आउँदैन। यो बाटोबाट त्यस्तो जनगणतन्त्र प्रष्ट भयो। दोस्रो अब हामीले भनेको जुन जनगणतन्त्र हो त्यो कुन किसिमले आउँछ त भन्दाखेरि अहिलेको चरणमा हामीले फेरि धेरैले भन्छन् अब जनयुद्धतिर फर्किन्छ त, अब अर्को जनयुद्ध गर्ने त भन्दा होइन। त्यो जनयुद्ध गर्ने भनेर हिँडेका विप्लवजीहरू सबै फर्केर आइसक्नुभयो। हामीले त्यही बेला भनेको थियौँ हुँदैन है, जनगणना मान्नु भएन। आखिर त्यो व्यवहारले त्यो कुरो पुष्टि गर्यो। अहिले हामीले जनयुद्ध गरेर जनयुद्ध पनि हुँदैन होइन। अनि त्यहाँबाट त्यसले चाहिँ परिणाम पनि ल्याउन सक्दैन। विश्वमा परिस्थिति धेरै चेन्ज भइसक्यो, नेपालमा पनि धेरै परिवर्तन भयो। त्यसकारण अहिलेको यो जुन बुर्जुवा गणतन्त्रले हामीलाई जुन अधिकारहरू दिएको छ त्यो अधिकार प्राप्त गर्दासम्म हामीले जनआन्दोलनबाट कयौँ चिजहरू उपलब्ध गर्न सकिन्छ। आधार तयार गर्ने हो, आजै जनगणतन्त्र आइहाल्ने पनि होइन। त्यसको लागि आधार तयार गर्नको निम्ति हामीसँग ठाउँ रहँदासम्म हामीले अहिले हतियार उठाउनु पर्दैन। हाम्रो अहिले शान्तिपूर्णै हुन्छ। भोलि गएर राज्यले चाहिँ जब चाहिँ हतियारको प्रयोग गर्न थाल्छ, जस्तो अब अस्ति हामीले एमसिसीको विरोध गर्दाखेरि पनि अब लाठीचार्ज गर्यो, त्यो अलिक बढ्ता भएको थियो। त्यति गरिहाल्नु पर्दैन थियो। धेरै मान्छेहरूले कमेन्ट गरे किनभने प्रदर्शनकारीहरूलाई चाहिँ नियन्त्रणमा लिन त अरू तरिका अपनाउनु पर्छ नि। शान्तिपूर्ण तरिका जस्तो तिनीहरूलाई पक्रेर लगेर चाहिँ गाडीमा हालेर लगेर थुन्दियावा हुन्थ्यो। तर लाठीचार्ज गर्ने, हेरी मान्छेलाई ताकिकन हिर्काउने टाउकामा त्यो तरिका भएन। त्यसकारण राज्यले चाहिँ त्यस्तो निरङ्कुशता अपनायो भने, हिंसात्मक रूप अपनायो भने त त्यसको प्रतिक्रिया त जनताले पनि दिइहाल्छन्। अब कार्यक्रमको अन्तिमतिर पनि आइपुग्यौँ हामी। त्यसो हुँदाखेरि अब फेरि पनि माओवादीको यो 8औं राष्ट्रिय महाधिवेशन र यसले दिने सन्देश अथवा यसले लिने निर्णयबाट भोलिको माओवादी आन्दोलन र कम्युनिस्ट आन्दोलनलाई कस्तो असर या प्रभाव पर्छ, कतातर्फ उन्मुख हुन्छ भन्ने विषयबाटै अन्त गरौँ जस्तो लाग्यो। के देख्नुहुन्छ यहाँ? केही नयाँ सङ्केत, केही नयाँ सन्देश यो महाधिवेशनबाट प्राप्त हुने र त्यसले कम्युनिस्ट आन्दोलनलाई नयाँ दिशा दिने सम्भावना देखिन्छ? त्यो चाहिँ त्यो देखिएन। किन देखिएन भने उहाँको डकुमेन्टमा चाहिँ प्रष्ट रूपले उहाँले उल्लेख गर्नुभएको के हो त भने अब उहाँले बनाउने भनेको यो चाहिँ बुर्जुवा पार्टीहरूसँग अब लोकतान्त्रिक र वामपन्थीहरूको संयुक्त मोर्चा बनाउने रह्यो उहाँले। त्यो लोकतन्त्रवादी र वामपन्थीहरूको संयुक्त मोर्चा भएर दुनियाँमा कहीँ पनि समाजवाद आएको छैन। अहिले गठबन्धन जस्तो छ त्यस्तै हो। त्यही गठबन्धनलाई पुष्टि गर्नुभयो क्या उहाँले। आफूले जे गर्नुभएको थियो अनि उहाँले बारम्बार भन्नुभयो त्यो दिन पनि एमालेको शङ्कर पोखरेललाई देखाएर हामीले जे गर्यौँ ठिक गरेका थियौँ एकतामा होइन। एमाले सरकारमा हुँदाखेरि जनयुद्ध सुरु गर्ने, हामीले जनयुद्ध सुरु गर्दा एमालेकै सरकार थियो, त्यसका विरुद्ध हतियार उठाउने, त्यही एमालेसँग गएर अनि त्यहाँ पार्टी चाहिँ विलय गराउने। अनि त्यो चाहिँ अदालतले छुट्याइदियो भनेर, अदालतले छुट्याइदियो भने उहाँहरू आफू छुट्याउने होइन। अदालतले छुट्याएर बाध्य भएर उहाँ छुट्टिनु पर्दा पनि त्यो चाहिँ ठिक हो भनेर अझै पनि भनिरहने यसले चाहिँ के गर्छ त भने उहाँको अहिले जे गर्नुभएको छ यो महाधिवेशनले त्यसलाई पुष्टिकरण गर्ने काम चाहिँ गरेको जस्तो देखिन्छ। नयाँ चिज भनेर जो अलिकति नयाँ चिजै पो केही हुन्छ कि भन्ने थियो, त्यो नयाँ चिज खोजेकाहरूलाई चाहिँ यसले निराशै बनायो जस्तो लाग्यो मलाई। भनेको कम्युनिस्टहरूको अझ चाहिँ माओवादी घटकहरूको एकता या यो किसिमको ध्रुवीकरण या त्यो बाटोमा कम्तीमा उन्मुख हुने कुरा यो महाधिवेशनबाट पनि आउला जस्तो दिएन, आउँछ जस्तो अहिलेसम्म छैन। अब भोलिको एक दिनमा अब त्यहाँकाले फेरि कतिपयले मैले बोलिसकेपछि त्यो पनि मैले कमेन्ट गरेको सुने, हामी हो ठिक छ, ठिक भन्नुभयो, हामी उठाउँछौँ भनेर भन्नुभएको पनि सुनेको थिएँ मैले। अब यदि त्यो भएन भने संशोधन भएर परिष्कृत भएर आयो भने त्यो बेग्लै कुरा हो, त्यसको सम्भावना धेरै कम छ। तर प्रचण्डजी आफैले प्रस्तुत गरेको डकुमेन्टले चाहिँ तिनीहरूलाई आशावादी बनाउँदैन र अहिले उहाँले जे गर्नुभएको छ त्यसलाई पूर्ण रूपले पुष्टि गर्ने काम मात्र त्यसले गरेको छ, वैधानिकता दिएको छ, त्यति मात्रै जस्तो लाग्छ। हस् सिपी गजरेलज्यू, यहाँले चाहिँ माओवादीको महाधिवेशन र यहाँले आफ्नो पार्टीका र आफ्ना धारणा समेत यसको सेरोफेरोमा राखेर विशेष गरी कम्युनिस्ट घटकहरूको या वाम घटकहरूको, माओवादी घटकहरूको एकताको सम्भावनाका विषयमा आफ्ना धारणा राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले हाम्रो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो, धन्यवाद। हस् धन्यवाद। दर्शकले आजको कार्यक्रमको समय सकियो। अर्को कार्यक्रममा हामी यहाँहरूको बिचमा हामी फेरि आउनेछौँ। नमस्कार।